आज सर्वदलीय बैठक भनेर प्रधानमन्त्री कार्यालयबाट हिजो निम्ता भएको थियो संसदमा भएका पार्टीहरूको भनेर हामी 3:30 बजे नै आएर यो अगाडिको भवनमा सबभन्दा अगाडि आएर हामी बस्यौँ र त्यहाँ कुर्सीको त बन्दोबस्त थियो। झन्डै 4:15 हुन लाग्यो मुख्य पार्टीका दलका मान्छेहरू त्यहाँ देखिएन। पछि हामीलाई खबर आयो अब भित्र प्रधानमन्त्रीकै निवासको कोठामा सभाकक्षमा हुन्छ भने हामी यताबाट त्यहाँ गयौँ। त्यहाँ जाँदाखेरि 5 दलको बैठक गठबन्धन दलको बैठक भइरहेको र पछि कुरै कुरामा उहाँहरूले भन्नुभयो हाम्रो 5 दलको बैठक गठबन्धनको दलको बैठक पनि यहाँ भएको हो भनेर। त्यसपछि अब कसले विषय प्रस्तुत गर्ने त भन्ने विषयमा प्रधानमन्त्रीज्यूले ठ्याक्कै 2टा मात्रै संसद अवरोध र एमसिसीको बारे तपाईँहरूले बोलिदिनु पऱ्यो भन्नुभयो। अब कसले बोल्ने होला त्यो थाहा भएन। अब हामी चुप लाएर बस्यौँ। प्रधानमन्त्रीज्यूले हामीतिरै फर्केर अब सङ्केत गर्नुभयो जस्तो लाग्यो। ए हामीलाई नै बोल्नुपर्ने हो प्रधानमन्त्रीजी हुनुपछि हो भन्नुभयो। अनि हामीलाई नै पहिला सुरु राख्यौँ नेपाल मजदुर किसान पार्टीको तर्फबाट। हामीले एमसिसीको विषयमा एमसिसीको 4.2 एमसिसीले सहायक उपाध्यक्षलाई एसिया पेसिफिक युरोप र ल्याटिन अमेरिकाको लागि अतिरिक्त प्रतिनिधि नियुक्ति गर्ने भनेर उल्लेख गरिएको छ र त्यसको अर्थ हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धन हो एनसिसी भनेको। त्यसपछि 6.8 एमसिसीको कारण नेपाललाई हानि नोक्सानी भएमा नेपाली जनताको मृत्यु भएमा कतै उजुरी दिन नपाउने भनेर लेखिएको छ। त्यसमा एमसिसीको हैसियत भनेर एमसिसीको विरुद्ध कतै उजुरी दिन नपाउने भनेर लेखिएको छ। यो पनि अमेरिकाको नेपाललाई नौ उपनिवेश बनाउने हो। त्यसपछि एमसिसीको सम्झौताको 7.1 प्रस्तुत सम्झौता र नेपालको कानुन बाजिएमा प्रस्तुत सम्झौता नै लागू हुन्छ भनेर लेखिएको छ। यसको अर्थ नेपालको संविधान कानुन काम छैन भनेर लेखिएको हुनाले यो पनि नेपालको सार्वभौमिकतामा हस्तक्षेप हो। अर्को अनुसूची 5 कमा एमसिसीलाई चित्त बुझ्ने योजना नेपाल सरकारले पेस गर्ने, त्यस्तो योजनामा भारत सरकारको सहमति हुनुपर्ने मस्ट भनेर लेखिएको छ। यसको अर्थ नेपाल स्वतन्त्र र सार्वभौम देश होइन भारतको प्रदेश जस्तो हो भनेर यो सम्झौताले व्याख्या गर्न खोजेको छ। त्यसकारण यो एमसिसी सम्झौता खारेज हुनुपर्छ। एमसिसीको दस्तावेजहरू अमेरिकाको दस्तावेजहरूमा हेऱ्यौँ भने सन् 2004 अमेरिकाले हिन्द प्रशान्त क्षेत्रमा सहयोग गर्ने सबै एमसिसी मार्फत गर्ने भनेर लेखिएको छ। त्यसकारण यो एमसिसी सम्झौता हिन्द प्रशान्त क्षेत्रको सैन्य गठबन्धन नै हो अमेरिका नेतृत्वको, यो विषय हो, यसलाई खारेज गर्नुपर्छ भनेर हामीले जोरदार रूपमा राख्यौँ। र त्यसपछि संसद चलाउने विषयमा प्रमुख प्रतिपक्षले अवरोध गरेको बेला कि स्थगित गर्नुपर्छ र स्थगित अवरोधकै बिचमा विभिन्न विषय पास हुँदै जाने प्रस्तुत पेस हुँदै जाने यो मिल्दैन। जनताका प्रतिनिधिले संसदमा बोल्न पाउनुपर्छ, हामीले सभामुखलाई भेटेर बोल्न पाउनुपर्छ भनेर भनेका छौँ तर बोल्न पाइएन र संसद चलिरहेको छ। बोल्न नपाउने संसद सदस्यहरूले बोल्न नपाउने संसदको औचित्य हुँदैन। प्रमुख प्रतिपक्षले अवरोध गरेको कि खुल्ला गर्नु पऱ्यो, होइन भने अवरोधको बेला स्थगितै हुनुपर्छ भन्ने हाम्रो कुरा राख्यौँ। अब प्रधानमन्त्रीज्यूले विषय मात्र प्रस्तुत गर्नुभयो, अब यसमा एमसिसीको विरोधमा राष्ट्रिय जनमोर्चा राप्रपाले स्पष्टैसँगै विरोधमा राख्नुभयो र त्यसपछि माओवादीका प्रचण्डजीले पनि बोल्नुभयो र उहाँले पनि संशोधन बिना यो गर्नुहुन्न भनेर हाम्रो गठबन्धनमा छलफल भएकै हो भन्नुभयो। नारायण काजी श्रेष्ठ पनि हुनुहुन्छ, उहाँले त सिधै ज्ञानेन्द्र बहादुर कार्की मन्त्रीज्यूले अलिकति यसलाई अगाडि बढाउन जस्तो सङ्केत गर्नुभएपछि त्यसको चाहिँ हामी समर्थन गर्दैनौँ, यो अगाडि बढाउन मिल्दैन भनेर माओवादीका नारायण काजी श्रेष्ठले पनि भन्नुभयो। बेदुराम भुषालजीले पनि यो संशोधन बिना छलफल अगाडि बढ्दैन भनेर भन्नुभएको छ। अब यदि माओवादी र एकीकृत समाजवादी पार्टी समेतको आज बोलेको विषय आजको अडान
यदि कायमै रहन्छ भने यो एमसिसी सम्झौता पास हुँदैन, उहाँहरूले आफ्नो अडान फेर्नुभयो भने जनता चाहिँ उठ्नुपर्ने हुन्छ। यसको मतलब नेपाली काङ्ग्रेसमा एमसिसी विरोधका बावजुद र त्यहाँ अवरोधका बावजुद पेस गर्ने देखियो होइन संकेत। नेपाली कङ्ग्रेसको त बहुमतै छैन भने उसले पेस गर्ने स्थिति हुँदैन। पाँच गठबन्धन दलमा यो विमति छ भन्ने आज आएको अभिव्यक्ति सत्य हो भने कसरी पेस हुन्छ? अब त्यो त आजको विषयमा आएन। यदि एमसिसीको लागि कुनै गठबन्धन नयाँ बन्छ भने पनि जनताको अगाडि त्यो टिक्दैन। बैठकमा जति पनि राजनीतिक दलका नेताहरू उपस्थित भए ती नेताहरूले चाहिँ एमसिसी अगाडि बढ्नु हुँदैन भन्ने राय दिएको हो। त्यही हो, आजकोलाई आजको घडीसम्म हो, उहाँहरूले अडान फेर्नु भएन भने एमसिसी अगाडि बढ्दैन। कङ्ग्रेस बाहेक नेपाली कङ्ग्रेसबाट बोल्नेमा रामशरण महत, रामचन्द्र पौडेल उहाँहरूले समर्थन गर्नुभयो, बाबुराम भट्टराईजीले पनि मैले आफैले सुरु गरेको हो भनेर समर्थन गर्नुभयो। हामीले भन्यौँ तपाईँहरूले गल्ती गर्नुभयो, एमसिसीमा हस्ताक्षर गरेर बाबुराम भट्टराईजीले पनि गल्ती गर्नुभयो भनेर हामीले उहाँकै अगाडि स्पष्टसँग राख्यौँ। कहाँ पास हुन्छ गर्ने असफलै हुन्छ त यो त देशघाती सम्झौता हो, कसरी पास? एकीकृत समाजवादीको पनि यतिकै साबिकमै उसँग पास यसलाई अगाडि बढाउन मिल्दैन, संशोधन गर्नुपर्छ। हाम्रो कार्यदल गठन भएको छ, पाँच दलको अघि भर्खर बसेको बैठकबाट भने उहाँहरूले भन्नुभएको छ, उपेन्द्र यादवजीले बोल्नु भएन अनि समर्थन जनाउनु भयो, बोल्नु भएन उपेन्द्र यादवजी। हस् धन्यवाद।